नौ महिना अगाडि निकै चर्चाका साथ स्थापना भएको समाजवादी मोर्चाले अझैसम्म पनि आफ्नो औचित्य पुष्टि गर्न सकेको छैन। मोर्चामा नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र विप्लव नेतृत्वको नेकपा सहभागी छन्। तर चारवटै दलको फरक फरक सिद्धान्त र विचार रहेका छन्। नेपाली विशेषताको समाजवाद भन्दै स्थापना भएको यस मोर्चाको नीति, उद्देश्य र लक्ष्य स्पष्ट छैन। माओवाद मान्ने माओवादी, एमालेको जस्तै जनताको बहुदलीय जनवाद, जबज मान्ने नेकपा यस कम्युनिस्ट नै होइन भन्ने जसपा र क्रान्ति गरेर एकदलीय साम्यवादी व्यवस्था ल्याउनुपर्छ भन्ने विप्लवको पार्टीबीचको मोर्चाको कुनै स्पष्ट खाका नरहेको अधिकांशको टिप्पणी छ। यद्यपि पहिलो चरणमा समाजवादको दृष्टिकोण बोकेका दलहरूबीच मोर्चाबन्दी गर्ने र वृहत कम्युनिस्ट एकताको लक्ष्य प्राप्ति गर्ने मोर्चाको उद्देश्य रहेको मोर्चामा आबद्ध दलका नेताहरूको भनाइ छ। विचार मिल्ने, सापेक्ष उसले विचार मिल्नेहरूको बिचमा समाजवादी मोर्चा बनेको चाहिँ छ। अब हाम्रो प्रस्ताव आग्रह त सबै तपाईँको समाजवादी भनेर भनिरहेका, अब सबैले समाजवादी क्रान्तिको पक्ष पोषण गरिरहेका, त्यो पक्षमा रहेकाहरूसँग सबैसँग नै हाम्रो एप्रोच त हुन्छ। अब मान्ने नमान्ने त उहाँहरूको कुरा भयो, अब हाम्रो आग्रह त सबैसँग नै हुन्छ, सबैसँग समान प्रकारकै आग्रह हुन्छ। समाजवादी मोर्चाको लक्ष्य अनुसार नै सबैभन्दा ठूलो कम्युनिस्ट दल नेकपा एमालेलाई पनि यसमा सहभागी गराउने मोर्चाको प्रयास थियो। एमालेलाई समेत मोर्चामा सहभागी गराएर मोर्चाको आकार प्रकार बढाउने उद्देश्य रहे पनि एमाले मोर्चामा संलग्न नहुने स्पष्ट पारेको छ। सबैभन्दा ठूलो कम्युनिस्ट दल रहेको एमाले आफ्नै कम्युनिस्टहरूको सिङ्गो धुरी बन्ने उद्देश्यमा छ। अहिलेको मोर्चाको गन्तव्यबारे मोर्चा आफै अस्पष्ट रहेको बेला एमाले यसमा सामेल नहुने बताएको छ। माओवादीको समाजवाद, एकीकृत समाजवादीको समाजवाद र जसपाको समाजवाद शब्दमा एउटै भए पनि बुझाइ र गराई सबैको भिन्न भिन्न रहेको एमालेको तर्क छ। नेकपा एमालेको नीति र नेतृत्वमा सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने हाम्रो अभियान छ। त्यो अभियान अगाडि बढाउनको लागि मोर्चामा बसिरहनुपर्छ भन्ने छैन। यद्यपि अब त्यो मोर्चामा सबै वामपन्थी दल पनि छैनन्, जस्तो अब उपेन्द्र यादवजीको जसपा छ, उहाँ त वामपन्थी कम्युनिस्ट पार्टी त होइन, होइन। अब उहाँले ल्याउन खोजेको समाजवाद, हामीले ल्याउन खोजेको समाजवाद, विप्लवजीले ल्याउन खोजेको समाजवाद सम्भवतः एउटै होइन, शब्द एउटै हो, बाटो, त्यो समाजवादको विशेषता, चरित्र त एउटै होइन। त्यसो हुँदा त्यो बाटो पनि एउटै नभएको, ल्याउने व्यवस्थाको चरित्र विशेषता पनि एउटै नभएको अवस्थामा त्यस्तो मोर्चामा बसेर त्यसले के गर्न सक्छ? यसअघि 2075 पनि कम्युनिस्टहरू एक हुने भन्दै नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर नेपाल कम्युनिस्ट पार्टी गठन गरेका थिए। तर दलहरूकै अकर्मण्यताका कारण गठन भएको दुई वर्षमै नेकपा फुट्यो। अहिले फेरि तिनै दुई दल एकै ठाउँमा उभिएका छन्। तर सत्ताका लागि समाजवादको नाम दिएर मोर्चा वा एकता गरेर काहीँ नपुगिने राजनीतिका जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।